प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार रोकथाम नियन्त्रण र अन्त्य गर्ने सवालमा सरकारको प्रतिबद्धता दृढ रहेको बताएका छन्। समृद्ध नेपाल सुखी नेपाली बनाउने सरकारको अभियानमा भ्रष्टाचार खतरनाक तगारोको रूपमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको अन्त्य गर्न सरकार दृढतापूर्वक लागि पर्ने बताएका हुन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर क्षमा दिने काम सरकारले नगर्ने पनि स्पष्ट पारेका छन्। नेपाल सरकारको भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिन र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पष्टीकरण रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसमा तलमाथि हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने यसमा न स्नेहभावको कुरा छ न वैरभावको, न निकटताको कुरा छ न दूरताको। यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन तलमाथि परेको तपाईँहरूले पाउनुहुने छैन। कुनै दिन त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन, नीतिविनै जे भइराखेका छन् नि त्यसलाई नीतिमा ल्याउनु। प्रधानमन्त्री ओलीले अहिलेको सरकार प्रतिशोधका नभई अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि भएको पनि दोहोर्याएका छन्।